नमस्कार स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियन्ता पाठ हेर्दै हुनुहुन्छ सांगाचलाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगन गरेर अर्थात नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ समाचारमा स्वागत छ म टिकाराम अधिकारी राम्रो पढेका लागि स्वदेशमा काम गर्ने वातावरण नभएको होइन वातावरण छैन भन्ने सिर्जना गर्ने जिम्मेवारी हाम्रो पनि हो आफ्नो ज्ञान र सिपको भरपूर उपयोग गर्न हामी लाग्नु पर्दछ सन् 2018 काठमाडौँमा विश्वविद्यालयबाट प्रारम्भिक बाल विकास विषयमा विद्यावारिधि पीएचडी गरी सोही विषयमा अनुसन्धान प्रशिक्षणमा कार्यरत डाक्टर मिना श्री दाल स्वदेशमै केही गर्न सकिन्छ भन्नेमा ढुक्क देखिनुहुन्छ उच्च शिक्षा हासिल गर्न वा गरेपछि काम वा अवसरका लागि विदेशीले क्रम नदोरिएका बेला आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट क श्रेणीको नेपाल विद्याभूषण पदकबाट सुभूषित हुनुभएको छ डाक्टर दालले विद्यावारिधि गरेका वा विश्वविद्यालय तहमा उत्कृष्ट भएकाहरूले सरकारले आफ्नो लागि केही दिएन वा वातावरण दिएन भन्नु उसको पढाइ सुहाउँदो नहुने प्रक्रिया दिनुभएको छ ललितपुर निवासी डाक्टर दालले प्राप्त ज्ञान र सिपमा आधारमा काम सिर्जना गरी मुलुकलाई योगदान दिनु त्यस्ता मेधावी विद्यार्थीको दायित्व भएको बताउनु भएको छ सन् 2018 भारतको डाक्टर के एन मोदी विश्वविद्यालयबाट अङ्ग्रेजी साहित्यमा विद्यावारिधि गरेका लमजुङका डाक्टर दशरथ नेउपानेको पनि समान तह पाइएको छ मैले पढेको ज्ञान र सिपको स्वदेशमै प्रयोग हुने प्रशस्त सम्भावना छ नवोदित कलेजमा अध्ययनका साथै नेपाल फिलोसोफिकल रिसर्च सेन्टरमा अनुसन्धानरत डाक्टर नेउपानेले अन्तर्राष्ट्रिय अनुसन्धानमूलक जर्नलमा काम गर्नुहुन्छ उहाँले भन्नुभयो मैले हासिल गरेको सिप र क्षमताका आधारमा काम गर्न सकिन्छ मैले राष्ट्रलाई के दिए भन्ने राष्ट्रले पनि मलाई केही दिन्छ मलाई केही भयो भएन भन्न पनि आगामी पुस्तालाई केही दिन सकिन्छ भन्ने महाकवि लक्ष्मी प्रसाद देवकोटाको भावनाबाट हामी अभिप्रेत हुनुपर्दछ सन् 2018 काठमाडौँ विश्वविद्यालयबाट आर्थिक साक्षरता विषयमा विद्यावारिधि हासिल गरेका मकवानपुरका डाक्टर रमेश प्रसाद चौलागाईले मुलुकले समृद्धिको यात्रा तय गरेका बेला आफूले पढेको विषयको प्रचुर सम्भावना रहेकाले प्राप्त ज्ञानको स्वदेशमै उपयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ हाल नेपाल राष्ट्र ब्याङ्कको जनकपुर कार्यालयमा कार्यरत चौलागाईले आर्थिक साक्षरता बारे बोध भएपछि मात्रै मानिसको व्यवहार र आचरणमा परिवर्तन आउने भएकाले यस बुझाइलाई अझ आम मानिसमा लैजान भूमिका सबैको रहेको कुरामा जोड दिनुभएको छ 40 शिक्षा दिवस तथा 53 अन्तर्राष्ट्रिय साक्षरता दिवस कलेङमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ दिवसको अवसरमा स्याङ्जाको कलेङ नगरपालिका नगर कार्यपालिकाको कार्यालय शिक्षा युवा तथा खेलकुद शाखाको आयोजनामा माध्यमिक विद्यालय स्तरीय वक्तित्व कला प्रतियोगिता आइतबार सम्पन्न भएको छ कार्यक्रमको उद्घाटन गर्दै कलेङ नगरपालिकाका उप प्रमुख देवी सरा थापा मगरले बाल बालिकाको विकासका लागि अतिरिक्त क्रियाकलाप अति आवश्यक रहेको कुरामा जोड दिनुभएको छ गुणस्तरीय प्राविधिक व्यावहारिक शिक्षाका लागि साथै विद्यार्थीमा भएका क्षमतालाई उजागर गर्ने क्रियाकलाप पनि गर्नुपर्ने उहाँको भनाइ रहेको छ उहाँले राज्यले बाल बालिकालाई प्रदान गर्ने सेवा सुविधा हक अधिकारबाट वञ्चित नगर्ने बताउनु भएको छ शिक्षा दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा बाल बालिकाको प्रतिभालाई उजागर गर्ने उद्देश्यले नगर स्तरीय वक्तित्व कला प्रतियोगिताको आयोजना गरिएको थियो हामी सबैको प्रण सार्वजनिक शिक्षा प्रणालीमा सबलीकरण विषय वा विद्यार्थीले आफ्ना आफ्ना भनाइहरू राख्नु भएको थियो प्रतियोगितामा प्रथम गलकोट माध्यमिक विद्यालय चिमुवाका बसन्ती अधिकारी र त्यस्तै महेन्द्र दर्शन माध्यमिक विद्यालय तिन्दोबाटेका सुदीप खनाल दोस्रो हुनुभएको छ भने तृतीय स्थानमा चिराग आवासीय माध्यमिक विद्यालयका रचना पौडेल र शिशु कल्याण माविका ग्वादीका सरिता छेत्री सफल हुनुभएको छ साथै शिवालय माध्यमिक विद्यालय गुठिकका किस्मत भण्डारी र नरोदय माध्यमिक विद्यालय पिँढीखोलाका चन्दा पाण्डे सान्त्वना हुनुभएको छ
विजेता सम्पूर्ण विद्यार्थीहरूलाई बाल दिवसको दिन पुरस्कार वितरण गरिने भएको छ। नगर भित्रका सामुदायिक तथा निजी विद्यालय गरी 13 विद्यालयका 26 छात्र छात्राको सहभागिता रहेको थियो भने निर्णायकको भूमिका गल्याङ नगरका लेखा अधिकृत भोजराज बगाली, प्रशासन अधिकृत ज्ञान प्रसाद पाण्डे, रोजगार संयोजक कल्पना पाण्डे र महिला शाखाका शान्ति ओस्तीले गर्नु भएको थियो। गल्याङ नगरपालिका शिक्षा शाखाका प्रमुख केदारराज आचार्यको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन नगर शिक्षा समितिका सदस्य रामदेव खनाले गर्नुभएको थियो। यसैबीच शिक्षा दिवसको अवसरमा गल्याङ सपिडी खोला स्थित चिउरी खर्का आधारभूत विद्यालयमा पनि वक्तित्व कला प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगितामा प्रथम सुदीप भूषाल, द्वितीय सुस्मिता परियार र रेशम भूषाल तृतीय र शिक्षक एमलाल पाण्डेले जानकारी दिनुभएको छ। त्यसै गरी स्याङ्जाको चापकोट नगरपालिकामा पनि 20 अन्तर्राष्ट्रिय शिक्षा दिवस तथा 53 अन्तर्राष्ट्रिय साक्षरता दिवस चापकोट नगरपालिका स्याङ्जामा सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि नगर शिक्षा समितिका अध्यक्ष तथा चापकोट नगरपालिकाका नगर प्रमुख शिव कुमार गिरीले शिक्षाले हरेक मानिसलाई सचेत बनाउन सकेको खण्डमा घर परिवार र समाजलाई सही मार्गमा अगाडि बढाउन सकिने बताउँदै हरेक मानिस साक्षर बन्नु पर्नेमा जोड दिनु भएको छ। उहाँले चापकोटको विकास निर्माण अभियानमा अहिलेको प्राविधिक शिक्षा आवश्यकताका लागि आफू र चापकोट नगरपालिका लागि परेको कुरामा जोड दिनु भएको छ। शिक्षाले मानिस परिवर्तन भए मात्रै देश विकास हुने बताउँदै कार्यक्रम नगर शिक्षा समिति सदस्य सरस्वती भट्टराई, गीतानाथ खनाल, अन्तरराज गैरे, ज्ञानेश्वर बस्ताकोटी वडा नम्बर 9 का वडा अध्यक्ष शङ्कर भण्डारी लगायतले बोल्नु भएको थियो। कार्यक्रममा वडा नम्बर 4 का वडा अध्यक्ष विक्रम सारू, कार्यपालिका सदस्य सूर्य माछी लगायतले बोल्नु भएको थियो। विभिन्न विद्यालय आफ्नो आफ्नो झाँकी सहित नगर परिक्रमा गरी विभिन्न कार्यक्रमको तथा नाराहरू लगाएका थिए। कार्यक्रमको स्वागत मन्तव्य नगर शिक्षा समिति सदस्य गौरव भट्टराई र सञ्चालन मुकुन्द डोटेले गर्नु भएको थियो। त्यसै गरी 16 निजामती दिवसको अवसरमा स्याङ्जाको गल्याङ नगरपालिकामा विशेष कार्यक्रमको आयोजना गरी मनाइएको छ। सक्षम निजामती, प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने नाराका साथ नगरपालिका कार्यालयमा नगरपालिकामा रहेका कर्मचारीहरूको उपस्थितिमा कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा नगरपालिकाका नगर प्रशासकीय अधिकृत ईश्वरी प्रसाद पाण्डेले कर्मचारी नागरिकको सेवाप्रति समर्पित हुनुपर्ने बताउनु भएको छ। कर्मचारी इमानदार नभएर सरकार असफल हुन्छ भन्ने मान्यता रहेको भन्दै उहाँले विधि र नीतिमा विश्वास गर्नुपर्ने बताउनु भएको छ। प्रमुख प्रशासकीय अधिकृत पाण्डेले सेवाग्राहीले धेरै काम खोज्ने, कर्मचारीले थोरै काम गर्न खोज्ने प्रवृत्ति रहेको बताउँदै यसको अन्त्य हुनुपर्नेमा जोड दिनु भएको छ। उहाँले कर्मचारीले सरकारको विरूद्ध बोल्न नभई सुझाव दिन सक्ने र चित्त नबुझे आफै विदा लिनुपर्ने बताउनु भएको छ। कर्मचारी राजनीतिक रूपमा स्वतन्त्र भए पनि कुनै पनि पार्टीको विरूद्धमा लाग्न नहुने भन्दै प्रमुख पाण्डेले कर्मचारीहरूलाई सचेत गराउनु भएको छ। कर्मचारीले समयको परिपालना, अनुशासन, प्रभावकारिता, सेवा र माथिल्लो निकायसँग समन्वय गर्ने कुरालाई सधैँ
परिपालना गर्नुपर्ने पाण्डेले बताउनु भएको छ। गोपनीयतामा ख्याल राख्नुपर्ने र कसैको दान चन्दा वा पुरस्कार लिन नहुने उहाँले बताउनु भएको छ। कार्यक्रममा लेखा अधिकृत भोजराज बगालेले कर्मचारीहरूलाई हौसला बढाउने खालका कार्यक्रम पनि सञ्चालन गर्नुपर्नेमा जोड दिनुभएको छ। कार्यक्रममा गल्याङ नगरपालिका शिक्षा शाखा प्रमुख केदारराज आचार्यले गल्याङ नगरपालिकामा सेवा नपाएको भनेर सेवाग्राहीहरू प्रमुखसम्म पुग्नु पर्ने अवस्था नरहेको भन्दै खुसी व्यक्त गर्नुभएको छ। उहाँले कर्मचारीले कामका लागि हाकिमको मुख ताक्नु भन्दा आफै कामको सिर्जना गर्नुपर्ने कुरामा जोड दिनुभएको छ। स्याङ्जाको भिरकोट नगरपालिका वडा नम्बर 5 निवासी वर्षा पङ्गेनीले आफ्नो जन्मदिनको अवसर पारी मानव सेवा आश्रम पोखरामा आर्थिक सहयोग गर्नुभएको छ। पङ्गेनीले आफ्नो कमाईको केही अंश बचाएर एवं खाजा खर्च बापतको रकम सड़क मानवलाई हेरचाह गर्नका लागि संस्था वा मानव सेवा आश्रममा प्रदान गरेको बताउनु भएको छ। 22 वर्ष पार गरी 23 वर्षको उमेरमा पाइला टेक्नु भएकी उहाँले भिरकोट जेसिसको कार्यकारी उपाध्यक्ष तथा नेकको इन्सुरेसन कम्पनी वालिङमा कार्यरत रहेकोले वालिङ जेसिसका अध्यक्ष राजु तिवारी हस्ते 12,500 रुपियाँ सहयोग गरेको पत्रकार गोपी कृष्ण रेग्मीले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएका स्याङ्जाको चिन्नेवासका पूजन कोइरालाको परिवारलाई आर्थिक सहयोग प्रदान गरिएको छ। स्पेनमा रोजगारी गर्दै आउनुभएका कोइरालाको 2076 साल जेठ 12 गते कार दुर्घटनामा ज्यान गएको थियो। काठमाडौँमा बस्दै आउनुभएका पूजनकी आमा देवी कोइरालालाई शनिबार वालिङमा जनप्रतिनिधि पत्रकार समाजसेवीहरूको सहभागितामा 2,25,752 रुपियाँ प्रदान गरिएको छ। बेल्जियम स्याङ्जा सम्पर्क समिति र बेल्जियममा रहेका नेपालीहरूको हेमनाथ पाण्डेको सक्रियतामा पठाइएको सो कार्यक्रममा नेपालीको सहयोगमा संकलित रकम समितिका महासचिव होमनाथ पाण्डेले नेपाल पठाउनु भएको थियो। सो रकमलाई वालिङ नगरपालिका नगर प्रवक्ता वडा नम्बर 1 वडाध्यक्ष समाजसेवी तथा नेत्र प्रसाद पाण्डेले पूजनकी आमालाई हस्तान्तरण गर्नुभएको छ। एक नेपालीलाई दुःख पर्दा अर्को नेपालीले सहयोग गर्नुपर्छ भन्ने भावनाले बेल्सियममा रहेका स्याङ्जावासी तथा नेपालीहरूले पूजनको सम्झनामा रकम संकलन गरेर उदाडी कार्य गरेको नगर प्रवक्ता काफ्लेले बताउनु भएको छ। यस्तो कार्य सबैले सिक्नु पर्ने बताउँदै काफ्लेले मृत्यु थाहा पाइन्न नहुने बताउनु भएको छ। बेल्सियममा संकलन गरेको रकम वालिङका समाजसेवी नेत्र प्रसाद पाण्डेलाई पठाइएको थियो। श्रीमान र छोरा गुमाएकी पूजनकी आमा एक छोरीका साथ काठमाडौँ बस्दै आउनु भएको छ। आशाको दियो निभ्यो भन्दै पूजनकी आमा देवी कोइरालाले छोराको सम्झनामा पठाएको रकमले छोराकै निम्ति सदुपयोग गर्ने बताउनु भएको छ। श्रीमानले छोडेर गए पनि छोराको आशामा बस्नुभएकी कोइरालालाई एक पछि अर्को बजरत पापले छोएपछि आफ्नो आत्मबल लिएर अगाडि बढेको भावना व्यक्त गर्नुभएको छ। सहयोग गर्नुहुने सबैप्रति आभार समेत व्यक्त गर्नुभएको छ। विदेशमा रहेका नेपालीहरूले आफ्नो खर्च कटाएर पीडित परिवारलाई सहयोग गर्नु अत्यन्तै सराहनीय काम भएको समाजसेवी पाण्डेले बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त सावित्री खड्काले अधिकार दुरुपयोग गर्ने जो कोही साना ठुला सबैलाई कारवाही गर्ने बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखराद्वारा स्याङ्जामा आयोजित भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन सम्बन्धी अन्तर्क्रियापछि जवाब दिँदै आयुक्त थापाले सदुपयोगकर्ता ढिलो चाँडो अख्तियारको नियन्त्रणमा आउने बताउनु भएको छ। आफ्नै आयुक्तलाई मुद्दा चलाउने अख्तियारले दुरुपयोगकर्ता अरू कसैलाई छाड्न नसक्ने उहाँको भनाइ रहेको छ। कार्यक्रममा जिल्ला सम्बन्धी समितिका प्रमुख सीता सुन्दास प्रमुख जिल्ला अधिकारी कोशरी नेरौला कर्मचारी र जनप्रतिनिधिको सहभागितामा वा मानसिकतामा परिवर्तन आउनुपर्ने बताउँदै कानूनले तोके बमोजिममा काम कारवाही गर्न नसकेको खण्डमा दुरुपयोग हुनेमा जोड दिनुभएको छ। अन्तर्क्रियामा आयोजकका सहसन्ध्या वक्ता औचित्य मणि नेउपानेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका काम कर्तव्य अधिकारका बारेमा र पोखरा शाखाका उपसचिव मेघनाथ
रिजालले गण्डकी प्रदेशका बारेमा अख्तियार सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमका अनुसार गण्डकी प्रदेशमा 828 वटा मुद्दा दर्ता भएकोमा स्याङ्जामा 67 थान मुद्दा दर्ता भएकोमा 30 वटा मुद्दा किनारा लागिसकेको जानकारी दिनुभएको छ। गण्डकी प्रदेशमा स्याङ्जा चौथो स्थानमा धेरै मुद्दा दर्ता हुने जिल्लाको रूपमा रहेको छ। कास्की पर्वत र तनहुँपछि स्याङ्जाबाट अख्तियार दुरुपयोग सम्बन्धी मुद्दा दर्ता भएको पोखरा कार्यालयका प्रमुख काशीराज दाहालले जानकारी दिनुभएको छ। कार्यालयका अनुसार रिसमन लिने दिने राजस्व चुहावट सार्वजनिक शक्तिको सदुपयोग वा दुरुपयोग पक्ष भात वा कृत्य जालसाची गैर कानून अभ्यास अधिकारको दुरुपयोग नपाएको ओहदा पाए भन्ने गलत प्रतिवेदन दिने लगायतका भ्रष्टाचार जन्य कार्य भइरहेको छ। अन्तर्क्रियामा पुतली बजार 3 का वडा अध्यक्ष अमृत प्रसाद श्रेष्ठ, 13 का अध्यक्ष एवं प्रवक्ता ख्यामनारायण अधिकारी, अर्जुन चौपारीका खानन्द पाण्डे र पौडेल, लालबहादुर गुरुङ भिरकोट, 2 का अध्यक्ष कमल त्रिपाठी, राजेन्द्र केसी, 4 का चन्द्रबहादुर बस्नेत लगायतले जनप्रतिनिधिले छिटो छरितो सिफारिस गर्नुपर्ने, छिटो छरितो काम गर्दा कहिले आफै फसिने पो हो कि भन्ने चिन्ता बढेको बताउँदै अख्तियार सम्बन्धी विभिन्न जिज्ञासा राख्नु भएको थियो। गण्डकी प्रदेशका सभामुख नेत्र अधिकारले शिक्षा रोजगारी दिन नसक्ने खालको हुनुपर्ने बताउँदै 40 औं शिक्षा दिवस एवं अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा आइतबार पुतली बजार नगरपालिका 1 स्याङ्जामा मन्तव्य राख्दै अधिकारले अहिलेको शिक्षाले रोजगार मात्र उत्पादन गर्ने बताउनु भएको छ। शिक्षा सबै ठाउँमा बिक्ने खालको हुनुपर्ने बताउँदै अधिकारले विश्वमै बिक्ने वा शिक्षा पद्धतिको विकासमा गण्डकी प्रदेश लागि पर्नु पर्ने बताउनु भएको छ। शिक्षा सर्वसुलभ जीवन उपयोगी हुनुपर्ने बताउँदै अधिकारले नेपालको शिक्षाको कार्य पर्ननिर्भर बन्नुपर्ने बताउनु भएको छ। निशुल्क शिक्षा जनताको मौलिक अधिकार भएको बताउँदै अधिकारले अधिकारका कार्यान्वयनको लागि अदालत जाल वा जान पाउने अधिकार नरहेको बताउनु भएको छ। मौलिक अधिकारको खोजीमा अदालतमा पुगेका नागरिक नपाउने अवस्था रहेको सड़कमा जानुपर्ने बाध्यता आउने र सबैको लागि दुखद हुने अधिकारीको भनाइ रहेको छ। सबै ठाउँमा 3 वटै तहको सरकारको समान सहभागिता रहेको बताउँदै 48 संघीयता सहकारी सह अस्तित्व रहेको बताउनु भएको छ। शिक्षाको 12 कक्षासम्मको व्यवस्थापकीय जिम्मा स्थानीय तह र अन्य केन्द्रको तहको बताउँदै अधिकारले शिक्षाको क्षेत्रमा काम गर्ने ठाउँमा प्रदेशलाई नपाएको बताउनु भएको छ। 2 किसिमको शिक्षाको अन्त्य गर्नुपर्ने बताउँदै अधिकारले आउने समस्याको समाधानका जिम्मा सरकारले लिएर कामलाई अगाडि बढाउनु पर्ने बताउनु भएको छ। कार्यक्रममा प्रदेश सभा सदस्य मिन प्रसाद गुरुङ, दीपक सर्ती मगर, नगर प्रमुख सीमा छेत्री, शिक्षा समन्वय इकाई प्रमुख गुरुदत्त पौडेल, नेकपाका विश्व पौडेल, नेपाली काङ्ग्रेसका प्रवक्ता इन्द्र गोदार, नेपाल शिक्षक संघका नगर अध्यक्ष शिव तिमल सेना, अखिल नेपाल शिक्षक संघका अध्यक्ष हिमाल ढकाल, शिक्षक युनियनका उपाध्यक्ष वन्दना लम्साल, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ध्रुवराज अधिकारी, प्याप्सनका वरिष्ठ उपाध्यक्ष ध्रुव बन्धु पौडेल लगायतले प्राविधिक शिक्षाको खाँचो औल्याउनु भएको छ। दिवसमा नगरभित्रका विद्यालयहरूले विभिन्न झाँकी सहित नगर परिक्रमा गर्नुभएको थियो भने सांस्कृतिक कार्यक्रम गरिएको थियो। साथै शिक्षा क्षेत्रमा योगदान पुर्याउने विभिन्न शिक्षा प्रेमीहरूलाई सम्मान समेत गरिएको थियो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन स्याङ्जाले शिक्षा दिवसको अवसर पारेर इको लिङ कन्टेस्ट प्रतियोगिता सम्पन्न गरेको छ। स्याङ्जा कन्ट्रक्टरमा आयोजित प्रतियोगितामा रोशनी आवासीय मावि प्रथम, ज्योति इङ्ग्लिस बोर्डिङ स्कुल मावि द्वितीय र कालिका मावि तृतीय हिमालयन आवासीय मावि सान्त्वना भएका छन्। प्रतियोगिताको उद्घाटन गर्दै प्याप्सनका सल्लाहकार सूरज कुमार अधिकारले निजी विद्यालयले समग्र शैक्षिक क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै आगामी दिनमा प्राविधिक शिक्षामा विशेष जोड दिनुपर्ने बताउनु भएको छ। कार्यक्रममा प्याप्सन जिल्ला सचिव राजेन्द्र गोदार, कोषाध्यक्ष लेखनाथ रेग्मी, सहसचिव दीपक मरासिनी लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। उपाध्यक्ष नारायण आचार्यको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन शिक्षक
विशाल कोतामीले गर्नु भएको प्रतियोगितामा 12 विद्यालयको सहभागिता रहेको थियो। तपाई हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुन्ने बाचा गर्दै अहिलेलाई भने समाचार सुनेबाट बिदा हुन चाहन्छौ। तपाई भने हेर्दै गर्नु होला लक्ष्मी टेलिभिजन। नमस्कार।